दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा राजनीतिक विश्लेषक सुदर्शन आचार्यसँग संवाद गर्नेछौँ। जसरी सत्ता समीकरण फेरबदल भयो, यो संवाद विगतमा पनि हुँदै आएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फेरि पुरानै समीकरणमा फर्किन्छ भन्ने एक खालको संवाद चल्दै आएको थियो। हामीले पनि त्यो संवाद गर्दै आएका थियौँ र त्यो संवादले सार्थकता भनौँ या पुष्टि पनि भयो। तर यो सरकार फेरबदल हुनुको कारण के हो त? आज हामी त्यो पाटोमा संवाद गर्छौँ। हामीले केही समय अगाडि आजका अतिथिसँग संवाद गरेका थियौँ र उहाँले जवाब दिनुभएको थियो, यो सरकार फेरि पनि फेरबदल हुन्छ, अर्थात् पुरानै समीकरणमा आउँछ भनेर उहाँले जवाब दिनुभएको थियो। आज त्यो पुष्टि भएको छ। सरकार फेरबदल हुनुपर्ने कारण के? एकाएक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड किन परिवर्तन भए? आज हामी यो पाटोमा संवाद गर्नेछौँ र त्यसगरी मन्त्रालयको बाँडफाँडको कुरा अब निर्वाचनपछि, राष्ट्रपतिको निर्वाचनपछि गर्ने भए पनि एक खालको आकाङ्क्षाको नेपाली काङ्ग्रेससित ताङ छ। त्यसैगरी अरू पार्टीमा पनि एक खालको आकाङ्क्षा देखिन्छ। अब यो कसरी समायोजन होला, कसरी व्यवस्थापन होला, आज हामी यो पाटोमा संवाद गर्छौँ। र यो सरकारले जुन खालको वाचा गरेको छ, यो सत्ता गठबन्धनले के साँच्चीकै त्यो अनुसार यो सत्ता गठबन्धनले काम गर्न सक्ने आधार छ कि छैन? किनकि अहिले त्यो पनि बहस हुन थालेको छ। यो सरकार 5 वर्ष टिक्दैन, मध्यावधिमा जान्छ भन्ने पनि एक खालको संवाद चलिरहेको छ। अब कसरी यो सरकार अगाडि बढ्ला त? आज हामी यो पाठमा संवाद दिन्छौँ। त्यसैगरी सरकार परिवर्तन भए पनि यसले फाइदा कसलाई, देश र राज्यलाई फाइदा हुन सकेको सकेन, यो पनि संवादको पाठमा ल्याउँछौँ। त्यसैगरी कहिलेसम्म यस्तो खालको राजनीति बन्ने र यदि यस्तै राजनीति चल्दै जाने भने देश कतातिर जाँदैछ? आज हामी यो समग्र पाठमा संवाद गर्छौँ। बाह्य शक्ति भित्रका राजनीतिक दलका चरित्रको बारेमा पनि हामी संवाद गर्छौँ। संवाद गर्नको लागि अब भने आजको संवादमा राजनीतिक विश्लेषक सुदर्शन आचार्यले जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। अब केही समय अगाडि हामीले संवाद गरेका थियौँ, तपाईँले बोल्नु पनि भएको थियो, यो सत्ता समीकरण फेरि फेरबदल हुन्छ, अर्थात् पुरानै समीकरण निर्माण हुन्छ तपाईँले बोल्नु भएको थियो। ठ्याक्कै एकाएक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड परिवर्तन भयो, कारण के? धन्यवाद। खास गरी नेकपा एमालेको पृष्ठभूमिलाई हेर्दा र नेकपा निर्माणताका नेकपाका नेताहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल र केपी शर्मा ओलीको उहाँहरूको काम गर्ने शैली र तौर तरिका र नेकपाको फुटसम्म आइपुग्दा नेपाली राजनीतिमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको रूपमा अगाडि नसार्दै गर्दा बालकोट पुगेर प्रधानमन्त्री प्राप्त गर्नु भए पनि नेपाली राजनीतिमा केपी शर्मा ओली, पुष्पकमल दाहाल र माधव नेपाल आजका मितिमा, म भन्दैछु आजका मितिमा उहाँहरू सँगै यात्रा गर्न सक्ने अवस्था, त्यो परिस्थिति थिएन। त्यसले गर्दा नेकपा नै फुटाएर प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई पुष्पकमल दाहाल र माधव नेपालले स्वीकारिसकेपछि को 18 महिनापछि जब आम निर्वाचन सम्पन्न भएको आम निर्वाचनबाट कम्तीमा यो पटक सरकारको नेतृत्व तपाईँले गर्नुहोस् भनेर प्रचण्डलाई भन्नु होला, शेरबहादुर देउवालले भन्ने प्रचण्डको थियो, त्यो मनसाय थियो। त्यो शेरबहादुर देउवाबाट त्यो मनसाय पुरा नभएपछि उहाँ एकाएक बालकोट त पुग्नुभयो, प्रधानमन्त्री हासिल पनि गर्नुभयो। तर मैले यसअघि पृष्ठभूमिमा भने चाहिँ उहाँहरूसँगै यात्रा गर्न सक्ने अवस्था, परिस्थिति, राजनीतिक घटनाक्रम र नेकपा फुटपछि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाटै हटाइएको घटना पनि ताजै भए हुनाले उहाँहरूसँगै यात्रा गर्न सक्ने अवस्था थिएन। त्यो हिसाबले पनि अहिलेको यो गठबन्धन बन्यो र यसका बारे हामीले योभन्दा अघिल्ला संवादहरूमा पनि हाम्रा श्रोताहरूले यदि स्मरणमा राख्नु भएको छ वा थियो भने यसअघिका संवादहरूमा पनि उहाँहरूको बीचमा लामो यात्रा जाँदैन। भोलि शेरबहादुर देउवालले प्रधानमन्त्री नदिँदै गर्दा के नेकपा एमालेबाट प्रधानमन्त्री प्राप्त गर्नु होला, तथापि त्यो यात्रा पनि लामो जाँदैन भनेर हामीले यसअघि भनि नै सकेका थियौँ। त्यो मैले पनि जोडिसकेँ। अब त्यसै गरी तपाईँले भने जस्तै यो सत्ता समीकरणमा फेरबदल भयो, तर एमाले अध्यक्ष केपी शर्मा ओली प्रश्नमा के बोल्नु भएको थियो भने अब तपाईँ स्वतन्त्र भएर काम गर्नुहोस्, 5 वर्ष यो सत्ता समीकरण 5 वर्ष जान्छ भनेर उहाँले भन्दै पनि यो अवस्था किन आयो भन्ने कुरा हो नि त। अब काम चाहिँ उहाँले आम पब्लिकमा उहाँले स्वतन्त्र भएर एकदम निर्भयपूर्वक प्रधानमन्त्रीको रूपमा 5 वर्ष काम गर्नुहोस् भन्नुभयो होइन।
पब्लिकका सामु चाहिँ संसदमा बोलेको कुरा संसदमा बोल्नुभयो होइन। तर अब गृहमन्त्री प्र्याक्टिस एउटा सर्वदलीय सरकार बन्दै गर्दाको प्र्याक्टिस भनेको जनरली प्रधानमन्त्रीकै पार्टीले गृहमन्त्री लिने प्रचलन छ। तर गृहमन्त्री त केपी शर्मा ओलीले कसलाई दिलाउनु भयो? प्रश्न छ। उहाँले के बोल्नुहुन्छ एकातिर छ र के गर्नुहुन्छ अर्कोतिर छ। नारायण काजी श्रेष्ठ भन्दा त विष्णु पौडेल जुनियर होला नि, वरिष्ठ मन्त्रीको हैसियतमा त नारायण काजी नै हुनुपर्थ्यो होला नि त। तर विष्णु पौडेल हुनु भएको छ, उहाँले विष्णु पौडेललाई चाहिँ सिनियर मन्त्री बनाउनु भएको छ भन्दाखेरि यो उहाँको केपी शर्मा ओलीको भनाइको निशाना एकातिर हुन्छ, काम गराइको निशाना अर्कैतिर हुन्छ। त्यही कारण पनि यो निर्भयता र निष्पक्ष र स्वतन्त्रपूर्वक काम गर्न सक्ने अवस्था त प्रचण्डको थिएन नै, प्रधानमन्त्रीको थिएन नै। त्यसले गर्दा पनि तपाईको यो आजको मितिमा हामीले प्रधानमन्त्री हासिल गर्दै गर्दा पनि अब राष्ट्रिय सहमतिको एउटा बाटोबाट नेपाली कांग्रेसलाई पनि यो यो एउटा मूलधारको राजनीतिमा नेपाली कांग्रेससँग पनि हामी एकाकार भएर अगाडि जान सकेनौं भने हाम्रो प्रधानमन्त्रीको कार्यकाल हाम्रो अवधि भनेको चाहिँ नेकपा एमालेबाट पनि छोटै हुन्छ, नेपाली कांग्रेसबाट पनि छोटै हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा बुझ्नु भएको प्रधानमन्त्रीले राष्ट्रपति चयनको एजेन्डासम्म आइपुग्दा बालुवाटारमै 8 दलको बैठक बसेर बालुवाटारबाटै उहाँले नेपाली कांग्रेसलाई दिने भनेर निर्णय गर्ने तहसम्म आइपुग्नु भयो। त्यसले गर्दा यो भनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रतिको अविश्वास हो। उहाँले जतिसुकै स्वतन्त्रपूर्वक काम गर्नुस् भने पनि समग्रमा हाम्रो निष्कर्ष अविश्वास नै हो। त्यो वातावरण छँदै थिएन, त्यो सम्भावना पनि थिएन। उहाँ सरकार सञ्चालन स्टियरिङ कमिटीको संयोजक, उहाँले के गर्नुभयो भन्ने कुरा त तपाईको कतिपय मन्त्रीहरूले अनौपचारिक रूपमा व्यक्त गरेका भनेर आएका कुराहरू सुन्दै गर्दा पनि तपाईको वाम एकताको कुरा पनि अब केपी शर्मा ओली छौन्जेलसम्म चाहिँ वाम एकताको यो विषय पनि हामीले अगाडि नसारे हुन्छ भनेर त माओवादीका नेताहरूले व्यक्तै गरिसक्नु भएको छ। भनेपछि तपाईको चाहिँ त्यो भन्ने एउटा कुरा भयो हैन, निष्पक्ष स्वतन्त्रपूर्वक काम गर्नुस् भन्ने एउटा कुरा भन्नको लागि त उहाँले आफूले विघटन गरेको पार्लियामेन्ट विघटन गरेको कुरा पार्लियामेन्टमै आएर पनि तपाईको मैले हिजो विघटन गरेको कुरा पार्लियामेन्ट विघटन गरेको ठिक थियो भनेर पनि भन्नुभयो। अब वैकल्पिक सरकार बन्ने अवस्था रहँदै पटक पटक पार्लियामेन्ट विघटन गर्ने कुरो पनि ठिक हो कि होइन हैन भन्दाखेरि तपाईको चाहिँ उहाँको केपी शर्मा ओलीको भनाइ र गराइलाई हामीले पृथक ढंगले बुझ्नुपर्ने हुन्छ। तपाईले केपी शर्मा ओलीले चाहिँ काम गर्न दिएन भने पनि जब फेरबदल भयो, प्रचण्ड कांग्रेसतिर नजिक भए, यो सँगै चाहिँ नि नेकपा एमाले अध्यक्षले के पनि बोल्नु भयो भने मैले उहाँसँग चक्कु छु भने उहाँले फुल छ भनेर भन्नुभयो। मैले फेरि पनि उहाँलाई दोहोरे तपाईसँग चक्कु छ है भनेर भने, तर उहाँले फुल छ भने तर अन्त्यमा त मलाई चक्कु प्रहार गर्नुभयो भने उहाँले व्याख्या गर्नुभएको छ। यसलाई कसरी सम्झिनु? अब उहाँले प्रचण्डजीले धोका दियो भन्ने कुरा हो नि त। तपाईले प्रश्न गर्नु भएपछि मैले अलि यसको जवाब चाहिँ अलि निर्मम तरिकाले दिनै पर्ने हुन्छ। नेपालको मात्रै होइन, अन्तर्राष्ट्रिय यो कम्युनिस्ट आन्दोलनमा मिल्दाखेरि देवत्वकरण गर्ने र फुट हुने बित्तिकै अथवा बेमेल सिर्जना भएपछि एकदमै राक्षसीकरण गर्ने यो प्रवृत्ति यो विश्व कम्युनिस्ट आन्दोलनको एउटा प्रवृत्ति हो। त्यो प्रवृत्ति अन्तर्गत नेपालमा पनि हिजो मात्रै पनि नेकपा फुट हुँदा तपाईको भयानक ठुलो कटाक्ष उहाँहरूको बीचमा भएकै हो। अहिले मेल हुँदा उहाँहरूको बीचमा तपाईको एकदमै अब हामी 5 वर्ष त ढुक्कैसँग प्रचण्डजीले सरकार चलाउने पनि भनेकै हो। त्यसपछि आफै सामेल भएको सरकारले फागुन 1 जनयुद्ध दिवस भनेर पनि दिएकै हो। अनि त्यो अब बेमेल सुरु हुने बित्तिकै पनि तपाईको चाहिँ हिंसा दिवस दुनियाँमा कहीँ एउटा चाहिँ जनयुद्ध दिवस हुन्छ भनेर पनि कटाक्ष सुरु भएकै हो। त्यसले गर्दा त्यो पनि 11 दिनपछि बोल्नु 11 दिनपछि त्यसले गर्दा तपाईको चाहिँ यसमा एउटा मात्रै मैले यसअघि जवाफ त दिइसकेँ। एउटा मात्रै कुरा के हो भने यो एउटा चाहिँ वामपन्थी विचार बोक्ने शक्ति बीचको उहाँहरूको एउटा एक प्रकारको समस्या हो, जहाँ मेल हुँदा पनि भयानक मेल हुने र एकदमै देवत्वकरण गर्ने र बेमेल हुँदा पनि तपाईको एकदमै राक्षसीकरण गरेर तपाईको चाहिँ सबै संसारमा भएभरका शब्दकोशमा पनि नभएका शब्दहरू खोजेर ल्याएर पनि तपाईको प्रहार गर्ने यो एउटा प्रवृत्ति चाहिँ यो प्रवृत्ति छ। यही प्रवृत्ति थियो भने हिजो नेपाली कांग्रेसमा अथवा डेमोक्रेटिक शक्तिहरुमा पनि यो प्रवृत्ति थियो, यही प्रवृत्ति बोकेका थिए भने
हिजो काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई चटक्कै छोडेर बालकोटमा प्रधानमन्त्री हुन जाँदै गर्दा तपाईँको चाहिँ त्यो गीत जस्तो धोकेबाज हौ तिमी भनेर शेरबहादुरले त गीत गाएर भन्न सक्थे नि त। शेरबहादुरले त्यो गीत गाएनन् होइन, पार्टी कार्यालय पनि पुगेन। उनी एकातिर पार्टीभित्र पनि एउटा निर्वाचनको समीक्षा पनि नगरिराखेको अवस्था, पार्टीभित्रै पनि कमजोर भएको र पार्टीको आफूभन्दा फरक शक्ति अथवा पार्टीभित्रको अर्को धारले चाहिँ आफूमाथि कटाक्ष गर्ने अवस्था त शेरबहादुर देउवाको छँदै थियो। त्यति मात्र उहाँले माफी पनि माग्यो, गल्ती पनि स्वीकार होइन अब गल्ती गरेपछि त माफी माग्नु पर्यो नि त, गल्ती त स्वीकार्नु पर्यो नि त। गल्ती भएकै गल्ती त भयो, गल्ती भएकै हो तपाईँको। किनभने तपाईँको उहाँहरूले गल्ती यस मानेमा भयो, उहाँहरूले गत आम निर्वाचनभन्दा पूर्व सत्ताका निम्ति मात्रै हामी सत्ता गठबन्धन गरेका होइनौँ, सत्ताको निम्ति मात्रै गठबन्धन गरेका होइनौँ, सरकार गठनका निम्ति मात्रै गठबन्धन गरेका होइनौँ, राजनीतिक स्थिरता सुशासन र समृद्धिका निम्ति हामीले गठबन्धन गरेका हौँ र कम्तीमा पनि 5 वर्ष 10 वर्ष चाहिँ यो गठबन्धनलाई हामी निरन्तरता दिन्छौँ, हामी डेभलपमेन्टको काम गर्छौँ, सुशासनको काम गर्छौँ भनेर उहाँहरूले जनताको बिचमा कमिटमेन्ट गरे होइन। साझा घोषणापत्र उहाँहरूले ल्याएको होइन, साझा घोषणापत्रका आधारमा उहाँहरू बोले होइन भन्दा तपाईँको चाहिँ उहाँ एउटा दस्तावेज जनताको बिचमा एउटा दस्तावेज पुर्याएर आफूले सार्वजनिक गरेको दस्तावेज जनताको घर घरमा पुगिसकेकै छैन। अनि फेरि तपाईँको प्रचण्ड चाहिँ बालुवाटारबाट फर्केर बालकोट जानुपर्ने प्रधानमन्त्रीको निम्ति भनेपछि त गल्ती त भागै हो नि त, रोक्नु नसक्नु गल्ती हो। अब केही समय मैले 18 महिना चलाएँ, केही समय तपाईँ प्रधानमन्त्री चलाउनु त्यसपछि आलो पालो गरौँ भन्न नसक्नु गल्ती हो। त्यो भावनाले नेपाली कङ्ग्रेसबाट पनि नेपाली कङ्ग्रेसका सभापतिबाट पनि गल्ती भएकै हो। काङ्ग्रेसभित्र गल्तीको भागीदार को कति प्रतिशत भन्ने कुरा त्यो उहाँहरूलाई छोडिदिउँ, उहाँहरूले आफै भागभन्दा गर्नुहुन्छ गल्तीको प्रतिशत, तर गल्ती भएकै हो। र त्यो गल्तीलाई करेक्सन स्वरूप अहिले फेरि काङ्ग्रेसले एउटा गल्तीलाई करेक्सन गर्यो, कटाक्ष गरेन, प्रचण्डका प्रति कटाक्ष पनि गरेन र तपाईँको चाहिँ प्रचण्ड प्रधानमन्त्री त स्वीकारेकै छ, राष्ट्रपति आफूले लियो। एउटा राष्ट्रिय राजनीतिमा पावर सेयरिङ पनि भएको छ, नेकपा एमाले आजका मितिमा सभामुख पाएको छ। त्यसले गर्दा तपाईँको अब यदि समृद्धिको यात्रामा जाने हो, सुशासन कायम गर्ने हो, राजनीतिक स्थिरता कायम गर्ने हो भने एउटा सुवर्ण अवसर छ। तर यति भन्दै गर्दा पनि नेकपा एमाले र नेकपा एमालेलाई साथ दिइराखेका राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी आजकै मितिमा साथ दिएको, भोलि के गर्नु छ थाहा छैन। यो पार्टीहरूको संसदमा उपस्थिति, बलियो उपस्थिति छ, त्यसले गर्दा उहाँहरूको जोडबल भनेको चाहिँ यो पार्लियामेन्ट भयानक ठुलो राजनीतिक अस्थिरता सिर्जना गरेर यो पार्लियामेन्ट विघटन गराउने र पुनः मुलुकमा निर्वाचन गराउने नै हुन्छ। अपोजिसनको आजका मितिको अपोजिसनको भूमिका चाहिँ त्यही हुन्छ, त्यो उहाँहरूको भूमिका त्यो हुन्छ। फेरि पनि मैले एमाले अध्यक्ष डोर्याएँ तपाईँलाई, उहाँले भनेको कुरा तपाईँको हालमा फुल छैन है भनेर तपाईँले मलाई छुरा प्रहार गरेको भनेको उहाँले बोलेको कुरालाई लिएर प्रचण्डको चाहिँ चाललाई कसरी बुझ्न त? अब उहाँले सेफ ल्यान्डिङ अप्लाई गर्न सफल भयो कि एमाले प्रहार गरेकै हो? अब यस्तो छ, एउटा चाहिँ अलि लामो समय प्रधानमन्त्रीको हैसियतमा काम गरेर केही देखाउने इच्छा शक्ति वा त्यो हुटुटी प्रधानमन्त्री पुष्पकमल दाहालमा जागेको हुनसक्छ, किनभने यो उहाँको तेस्रो प्रधानमन्त्रीको कार्यकाल हो। उहाँले अन्तिम पनि भन्नुभएको छ। अन्तिम त राजनीतिमा के होला भन्न सकिँदैन होइन, यो पटकलाई अन्तिम भने हो कि फेरि अर्को पटक चाहिँ फेरि चाहिन्छ कि होइन थाहा हुँदैन राजनीतिमा तपाईँको चाहिँ। तर खास गरी तपाईँको उहाँलाई एउटा चाहिँ उहाँ प्रधानमन्त्रीको हैसियतमा यो उहाँले आफै पनि भन्नुभएको छ, विगतमा मैले सिक्दै थिएँ, मलाई सिक्दै पनि म बाहिरिनु पर्ने परिस्थिति भयो, त्यसले गर्दा मैले धेरै पाठ सिकिसकेका छु र मैले यो पटक यो मुलुकमा केही गरेर देखाउनु पर्छ र भन्ने उहाँले चाहिँ त्यो भन्नुभयो हुनाले एउटा उहाँमा त्यो इच्छा शक्ति पनि हुनसक्छ। अर्को कुरो चाहिँ उहाँ त्यो यात्रा बालकोटको यात्रालाई ब्रेक गरेर फेरि बुढानीलकण्ठतिर उहाँ लाग्ने कुराको पनि अलिकति काम गर्नका लागि अलि लामो समयको खोजी उहाँले गर्दै आउनुभयो र पावर सेयरिङ अन्तर्गत बालकोटलाई नै सभामुख अनि बालकोटलाई नै राष्ट्रपति दिँदा त त्यसको भोलिपल्टबाट त आफ्नो काउन्टडाउन सुरु हुन्छ, दिनगन्ती सुरु हुन्छ हो। त्यो हिसाबले पनि उहाँले तपाईँको एउटा उहाँको चालबाजी त बुझिन्छ नि। त्यो बाहेक पनि तपाईँको चाहिँ अब नेपालमा एउटा डेमोक्रेटिक शक्ति, नेपालको 70-75 वर्षको इतिहास बोकेको नेपाली कङ्ग्रेसलाई बाहिर राखेर पावर सेयरिङका सन्दर्भमा सभामुख, प्रधानमन्त्री, राष्ट्रपति सबै पोजिसनहरू वामपन्थीले प्राप्त गर्न सक्ने वामपन्थीले प्राप्त गर्ने वा गरेर अगाडि बढ्ने कति सम्भव असम्भव के थियो, यसमा धेर थोर भू राजनीतिक प्रभाव पनि तपाईँको हुने नै भयो होइन। त्यो हिसाबले पनि तपाईँको प्रचण्डको यो यति बेलाको उहाँको निर्णय चाहिँ सरस्वती हेर्दा उहाँको हकमा पनि राष्ट्रिय राजनीतिको हकमा पनि समग्रमा तपाईँको उहाँको निर्णय चाहिँ परिपक्व देखिन्छ। अब काङ्ग्रेसतिरको कुरा गरौँ। काङ्ग्रेसले सुरुवातदेखि नै हामी जतिखेर पनि सत्तामा पुग्छौँ,
सत्ता समीकरण आउन सक्छ तोड्न सक्छ भनेर बोल्दै आएको कुरा हो। तर एकाएक काङ्ग्रेस सफल पनि भयो। काङ्ग्रेसको यो सफलता मान्ने कि योजनाबद्ध रूपमा काङ्ग्रेस अगाडि बढिरहेको थियो? अब यो चाहिँ के हो भने सत्ता प्राप्ति मात्रै सबै खाले उपलब्धि होइन। नेपाली कांग्रेसले आजका मितिमा घुमाई फिराई सत्ताको केन्द्र भागमै आइपुग्यो। अहिले यति बेला राष्ट्रपति प्राप्त हुने, सरकारमा जाने प्रदेशका सरकारहरू पनि कांग्रेसकै पेरिफेरीमा 8 दलकै गठबन्धनले प्राप्त गर्ने भएपछि तपाईको यो राष्ट्रिय राजनीतिको र खास गरी सत्ता राजनीतिको केन्द्र भागमा यति बेला कांग्रेस आइपुगेको छ। तर नेपाली कांग्रेस पटक पटक धेरै पटक चाहिँ सत्ताको केन्द्र भागमा पुगेकै हो। अब नेपाली कांग्रेस आफूले पनि सोच्नुपर्ने कुरा भनेको चाहिँ तपाईको यसअघि पनि तपाईले भन्नुभयो मन्त्रीमण्डलमा जाने विषय पनि रस्साकसी छ पनि यसअघि तपाईले भनिसक्नु भएको छ। नेपाली कांग्रेसले सोच्ने कुरा भनेको चाहिँ राजनीतिको एउटा बाटोबाट गएको कोर्सलाई नेपाली कांग्रेसले करेक्सन गरेर यो बाटोमा आइपुगेको छ। अब नेपाली कांग्रेसले खाली तपाईको नेपाली कांग्रेसका प्रतिको आरोप र नेपाली कांग्रेसका प्रतिको आक्षेप के छ भने सत्ता प्राप्त गर्नका निम्ति मात्रै असाध्यै लडभिड गर्छ। तपाईको मुलुकलाई एउटा समृद्धिको बाटोमा लैजानका निम्ति, राजनीतिक स्थिरताको बाटोमा लैजानका निम्ति नेपाली कांग्रेस कहिलेकाहीँ डगमगाउँछ भन्ने आरोप पनि छ। तथापि निर्माण हुन नसकेको संविधान निर्माण गरेको देखि तपाईको भाँडिएको राजनीतिलाई गणतन्त्र प्राप्ति, प्रजातन्त्र प्राप्ति यो धेरै कुरामा नेपाली कांग्रेसको भूमिका छ, महत्त्वपूर्ण योगदान छ। अब यहाँनिर तपाईको प्रश्नकै मूल भागमा आउनु पर्दा चाहिँ नेपाली कांग्रेसले आजका मितिमा तपाईको सत्ता प्राप्त गर्नका निम्ति उ सफल भयो कि भएन त्यो होइन। अब सत्ता प्राप्त त अब मोटामोटी भइ नै हाल्यो। योजनाबद्ध रूपमा के गर्नको लागि अब नेपाली कांग्रेसले तपाईको चाहिँ राजनीतिक स्थिरता, अब मैले यसअघि भनिसकेँ, अब संसदमा, सडकमा र सञ्चार माध्यममा अब अपोजिसनले भयानक ठुलो कटाक्ष गर्छ। त्यो कटाक्षलाई पनि रोकेर एउटा सुशासन दिनका निम्ति, राजनीतिक स्थिरता दिनका निम्ति नेपाली कांग्रेसले अब नेपाली कांग्रेसले एउटा राष्ट्रपति पनि प्राप्त गर्दै गर्दा, सम्भवतः प्राप्त गर्छ नै, गर्दै गर्दा अब नेपालको राजनीतिलाई एउटा फराकिलो राजमार्गमा, सुशासनको र राजनीतिक स्थिरताको अनि समृद्धिको राजमार्गमा नेपाली कांग्रेसले डोर्याउनका निम्ति अब नेपाली कांग्रेसले एउटा नीति बनाउनु पर्छ, जुन नीति अन्तर्गत अपोजिसनलाई पनि डोर्याउने गरी एउटा नीति बनाउनु पर्छ। नेपाली कांग्रेस यसअघि डगमगाएकै हो, गठबन्धन गर्न हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा र संसदीय दलको नेता चयनको बेलादेखिको तिक्तता अहिले पनि नेपाली कांग्रेसमा मेटिएको छैन। नेपाली कांग्रेसले नीति महाधिवेशन भन्नुस् या महासमिति बैठक भन्नुस्, त्यो गरेर नेपाली कांग्रेसको अबको बाटो के हो भन्ने कुरा नेपाली कांग्रेसले तय गर्नुपर्छ र त्यो तय गरेको कार्यकर्ताको राय पनि लिएर त्यो तय गरेको बाटोबाट नेपालको राजनीतिलाई 5 वर्षलाई होइन, कम्तीमा 20 वर्ष 25 वर्षको एउटा राजनीतिक खाका चाहिँ नेपाली कांग्रेसले अगाडि सार्न सक्नुपर्छ। मलाई लाग्छ तपाईको हिजोको मितिको जस्तो नेपाली कांग्रेस एउटा लिडरले एक चीज भन्ने बित्तिकै त्यसैमा डोरिने खालको नेपाली कांग्रेस छैन। नेपाली कांग्रेसमा 101 युवा नेताहरू, खास गरी अझ तपाईको पार्टीका महामन्त्रीदेखि उपसभापतिदेखि सहमहामन्त्रीसम्म एकदमै तपाईको काबिल युवा नेताहरू आउनु भएको छ नेपाली कांग्रेसको सेन्ट्रल कमिटीमा। त्यसले गर्दा उहाँहरूले पार्टीको महासमिति भन्नुस् या नीति महाधिवेशन भन्नुस्, त्यो बोलाएर सर्टेन टाइममा त्यो बोलाएर त्यसमा चाहिँ तपाईको गम्भीरतापूर्वक पार्टीलाई अगाडि लैजाने विषयमा चाहिँ छलफल हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। तपाईले महामन्त्रीको नाम जोडिहाल्नु भयो। महामन्त्री गगन थापा पछिल्लो समय निकै नै घनिष्ठ सम्बन्धमा प्रचण्डसँग छन्। अहिले हेर्दाखेरि प्रधानमन्त्री प्रचण्डसँग केही समय कडा रूपमा चाहिँ नि प्रतिकार गर्ने महामन्त्री गगन कुमार थापाको पछिल्लो समय घनिष्ठता बढेको हो कि भन्ने पनि संवाद चल्यो। अझ हिजोकै कुरालाई आधार मान्यो भने फागुन 16 गते उहाँले प्रधानमन्त्री प्रचण्डको प्रशंसा पनि गर्नुभएको छ। यो घनिष्ठता कसरी आइपुग्यो, के हुन सक्छ कारण? यसलाई हामी यसरी बुझौँ, गगन कुमार थापा र प्रधानमन्त्री प्रचण्डको बीचको घनिष्ठता भन्दा पनि हिजो मैले यसअघि पनि भने, हिजो नेपाली कांग्रेसले पनि एउटा घोषणा पत्र सार्वजनिक गर्दै गर्दा हामीले जनताका बीचमा हामी गठबन्धन गरेर जनताका बीचमा हामी गएको भनेको, जनताका बीचमा आउँदै गरेको भनेको चाहिँ सुशासन, राजनीतिक स्थिरता र समृद्धिको निम्ति हो भनेर हिजै सार्वजनिक गरेकोले तपाईको चाहिँ प्रचण्ड त नेपाली कांग्रेसबाट पनि भड्केर बालकोट पुगिसकेको अवस्था, त्यो पुगेको अवस्थाले रोकेर फेरि पुनः नेपाली कांग्रेस माओवादी लगायतको गठबन्धन निर्माण गरेर हिजो प्रतिबद्धता व्यक्त गरेका प्रतिबद्धता कार्यान्वयनका निम्ति उहाँहरूका बीचमा संवाद र खास गरी तपाईको फेरि संवाद भएर उहाँहरूको घनिष्ठता बढेको हुन सक्छ एउटा। अर्को कुरो, गगन कुमार थापा र प्रचण्डको घनिष्ठता बढेको होइन।
घनिष्ठता बढेको नेपाली कङ्ग्रेसको महामन्त्री र मुलुकको प्रधानमन्त्रीको बीचमा घनिष्ठता बढेको एउटा पार्टीले भयभरका सारा उपलब्धिहरू गुमाउँदै गर्दा फेरि त्यो उपलब्धिलाई आफूतिर ल्याउनका निम्ति त स्वभावैले तपाईँको प्रधानमन्त्रीसँगै घनिष्ठता बढाएर नै उपलब्धि हासिल गर्ने अवस्था थियो। त्यसले गर्दा एउटा पार्टीको महामन्त्री र मुलुकको प्रधानमन्त्रीका बीचको घनिष्ठता बढेको उहाँहरूको अनौपचारिक घनिष्ठता हो भन्ने मलाई लाग्दैन। योभन्दा पहिला कडा रूपमा प्रस्तुत हुने महामन्त्री गगन कुमार थापा विश्वासको मत पनि नदिउँ भनेर अन्त्यमा दिनुभयो त्यो पाटो पनि लगायत थुप्रै चुनौतीहरूबाट चाहिँ आउँदै गरेका महामन्त्री पछिल्लो समय चाहिँ नि संवाद राम्रो छ मात्रै भन्नु मिल्दैन। हिजो उहाँले प्रशंसै गर्नुभयो। यो समयसम्म चाहिँ आइपुग्दाखेरि यो घनिष्ठता कसरी बढेको हुनसक्छ भनेर तपाईँले केही त जोडिहाल्नुभयो र उहाँले फागुन 1 गते पनि बोल्नुभएको थियो। अब यो सत्ता समीकरण 10 गतेसम्मलाई मात्रै हो, त्यो पनि उहाँले कुनै कुरा प्रष्ट हुन आयो। अब यसमा मलाई के लाग्छ भने तपाईँले पुनः प्रश्न गर्नुभयो, यसमा मलाई के लाग्छ भने उहाँहरूका बीच नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका बीच, नेपाली कङ्ग्रेस माओवादी केन्द्र संवाद र समाजवादीका बीच उहाँहरूको संवाद हुँदै गर्दा अब उहाँहरू लगभग हामी एउटा बिन्दुमा हामी आउनुपर्छ, जुन बिन्दु भनेको सत्ता पुनः फेरि एमालेबाट सत्ता ब्रेक गरेर पुनः पुरानै गठबन्धनमा हामी गएर अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा सहमति जुन हिजै मैले पटक पटक दोहोऱ्याइरहेको छु, जुन हिजै दस्तावेजको रूपमा पनि सार्वजनिक गरिएको सहमति थियो, त्यो सहमतिलाई कार्यान्वयन गर्ने तहमा पुगिसकेपछि अनि उहाँले 1 गते अब 10 दिनभित्र हामी गठबन्धन तोड्छौँ, त्यसपछि 16 गते अब हामी कम्तीमा 5 वर्षको लागि हामी विकास निर्माणका सन्दर्भमा एकीकरण गरेर एक भएर हामी अगाडि बढ्छौँ यी र यस्ता अभिव्यक्तिहरू उहाँले सार्वजनिक गर्नुभएको छ। त्यो भनेको चाहिँ तपाईँको त्यो मैले पृष्ठभूमिमा भने तपाईँको चाहिँ उहाँहरूका बीचमा सहयात्रा र सहकार्य गर्ने एउटा टुङ्गो एउटा तहमा पुगिसकेपछिको अभिव्यक्ति हो र त्योभन्दा अगाडि चाहिँ मत दिनु हुँदैन भन्ने पनि भनिएको थियो भन्ने सन्दर्भ उठाउनुभयो हो। उहाँले तपाईँको चाहिँ फरक मत राख्नु भएकै थियो। पार्टी हुइपछि प्रचण्ड सरकारलाई उहाँले मत दिनु भए पनि उहाँको टिमले मत दिए पनि त्योभन्दा पहिला त उहाँले पार्टीभित्र त फरक मत राख्नु भएकै हो, किनभने एउटा चाहिँ सत्ता सहकार्यको वातावरण निर्माण भएकै थिएन। एउटा यो अहिले आज बनेको 8 दलीय गठबन्धन बनेर अगाडि बढ्ने खालको एउटा त्यो इन्भाइरोमेन्ट त क्रिएट भएकै थिएन। अर्को भर्खरै बालुवाटारबाट फिर्ता बालकोट गएर प्रधानमन्त्री हासिल गरेर नेपाली कङ्ग्रेससँगको सम्बन्ध तोडिसकेको सम्बन्ध गरेको शक्तिलाई तपाईँको विश्वासको मत पनि दिएर हामीसँग सम्बन्ध तोडे पनि बलियो बनाउनुपर्छ भनेर भन्ने कुरा त रहेन। जुन चिज हिजो उहाँले बोल्नु भएन, हामी मत दिनु पर्दैन भन्नुभयो, आज फेरि सम्बन्ध तोडेर बाहिरिएपछि केपी ओलीले त्यही भनिराख्नु भएको छ भन्दाखेरि आफूसँग रहँदाको भाषा र आफूसँग नरहँदाको भाषामा त राजनीतिमा अन्तर त भइहाल्छ। त्यही भाषा रहँदा र नरहँदाको अन्तर मात्रै हो। र फेरि अर्को कुरा यो भन्दा पनि अझ मूल कुरा चाहिँ मलाई के लाग्छ भने पुष्पकमल दाहाल पनि कता कता मात्रै जाने, कति पटक कता मात्रै जाने, त्यो भएपछि तपाईँको उहाँमा पनि होइन 5 वर्ष अब दस्तावेज त बाहिर आएको छैन, कति वर्ष को हो, कुन पार्टीले कति वर्ष नेतृत्व गर्ने आएको छैन, कुनै दिन बाहिर आउला, कुनै दिन बाहिर आउला होइन, कुनै दिन बाहिर आउला। त उहाँहरूका बीचमा कुनै न कुनै खाले अदेखा उहाँहरूका बीचमा त्यो सहमति भएकै छ। कति पटक कता मात्रै जाने र तपाईँको चाहिँ धेरै चलायमान हुँदा र घरि यता र घरि उता गर्दा तपाईँको हिजोको सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दकालीन राप्रपाकै अवस्था माओवादीको पनि हुने स्थिति भएको हुनाले उहाँमा पनि प्रचण्डमा पनि एक प्रकारको ठेस लागिसक्यो। त्योभन्दा ठुलो ठेस त काङ्ग्रेसले पनि बिहोरिसक्यो भन्दाखेरि तपाईँको चाहिँ एउटा हिजोको सरकारमा हामी कुनै पनि हालतमा जाँदैनौँ भनेर एउटा चट्टानी अडान बोकेर माधव नेपाल बसिसक्नुभयो। माधव नेपालको पनि कारण तपाईँको अहिले यो गठबन्धन फेरि उताबाट माओवादी फर्केर आउनु पनि परिस्थिति बनि नै सक्यो र उहाँले एउटा बोल्नु भएको छ। अब मेरो पनि अस्तित्व स्वीकार्नुपर्छ हो। अब एउटा गठबन्धनको तहमा अहिलेको 8 दलीय गठबन्धनको तहमा उहाँहरू आइसकेपछिको उहाँहरूको भाषा हो र तपाईँको चाहिँ मैले भने तपाईँको अब कम्तीमा 5 वर्ष हामीले 5 वर्षभित्र पार्लियामेन्ट पनि विघटन गऱ्यौँ, सरकार पनि भत्कायौँ भने फेरि पनि जनताको बीचमा जानु पर्दा चाहिँ तपाईँको अब कुन खाले जनताले कुन खाले शक्तिलाई अनुमोदन गर्छन् भन्ने कुराको सङ्केत त फेरि पनि हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी, स्वतन्त्र पार्टी जस्ता पार्टीहरूले त देखाइसकेका छन्। तपाईँको यो मूलधारका दलहरूको असफलताको कारण हो। त्यो भए हुनाले तपाईँको यो 8 दलीय गठबन्धनभित्रका दलहरूले पनि राम्रैसँग अनुभूति गरेरै यो गठबन्धनको तहमा उहाँहरू आइपुगे होला भनेर हामीले विश्लेषण निकाल्न कम्तीमा अब चाहिँ गाह्रो छैन। अब सभापति कुराहरू काङ्ग्रेस सभापति 2 महिनासम्म चाहिँ नै धुम्बरामै बस्नुभयो, पार्टीबाट पनि प्रहार भए,
बाहिरबाट पनि प्रहार भयो, संवादबाट पनि प्रहार भयो, कमजोर खेलाडी निस्क्यो भनेर पार्टीभित्रबाट पनि त्यो प्रहार भयो। तर फेरि एकाएक चाहिँ जुन खालको शालीनता उहाँले देखाउनु भयो, स्वीकार्नु पनि भयो गल्ती भएको भनेर, एकाएक फेरि शेरबहादुर देउवाको प्रशंसा हुन थालेको छ। अब नेपाली राजनीतिमा उहाँले खेल्ने खेल कमजोर हो कि साँच्चीकै चाहिँ समय अनुकूल परिवर्तन हुन सक्छन् सभापति देउवा? अब पार्टी सभापति शेरबहादुर देउवा हिजोको मितिको शेरबहादुर देउवा चाहिँ आजको मितिमा हुनुहुन्न। आज उहाँबाट कमी कमजोरी गल्ती भएर मुखैमा आएका सारा उपलब्धिहरू गुम्दै गर्दा उहाँमा एक प्रकारको एउटा आफू कमजोर भएको अनुभूति प्रष्टैसँग उहाँमा अनुभूति पनि भयो। त्यो अनुभूतिले गर्दा उहाँले, मैले यसअघि भने, उहाँले पार्टीको समीक्षा बैठक पनि बोलाउनु भएन। तर उहाँले राम्रो काम चाहिँ यो पटक एउटा राम्रो काम चाहिँ के गर्नुभयो भने नेपाली म पार्टी सभापतिको हैसियतले मबाट पनि भएका कमी कमजोरीका कारण हामीले सारा उपलब्धिहरू गुमायौँ। हिजो हामीले जनताका बीचमा गरेका प्रतिबद्धता पनि गुमायौँ, सबै गुमायौँ। त्यसले गर्दा अब पार्टीभित्र पनि तपाईँको चाहिँ एउटा देउवाधार अनि अर्को कोइराला र थापाधार भनेर हामी बस्दै गर्दा अझै धेरै उपलब्धिहरू हामीले गुमाउन सक्ने अवस्था रहेकोले अब पार्टीका साथीहरूले यो सक्रियतापूर्वक यो गुमेको उपलब्धिलाई, हाम्रो क्षति भएको र क्षयीकरण भएको उपलब्धिलाई, हाम्रो शक्तिलाई चाहिँ पुनः हासिल गर्नका निम्ति पार्टीका साथीहरू सक्रियतापूर्वक लाग्नु पर्यो भनेर पार्टी महामन्त्री उहाँले गगन कुमार थापालाई पनि भन्नुभयो, विश्वप्रकाश शर्मालाई पनि भन्नुभयो, पार्टीको उपसभापति पूर्णबहादुर खड्कालाई पनि भन्नुभयो र समग्र पार्टीको संयन्त्रलाई, पार्टी पदाधिकारीको संयन्त्रलाई उहाँले सशक्त ढङ्गले आफू पनि र साथ पार्टीका संयन्त्रलाई पनि आफू परिचालन हुनुभयो र पार्टीको संयन्त्रलाई पनि परिचालित गर्नुभयो। त्यसले गर्दा उहाँलाई एकपटक उहाँ आफूले गरेको कमी कमजोरी भयो मबाट भन्ने कुराको राम्रो अनुभूति भएपछिको यो परिणाम हो। त्यसले गर्दा जस वा अबजस अब आजका मितिमा यो 8 दलीय गठबन्धन बन्नुमा जस पनि र अबजस पनि उहाँ स्वयं एक्लैलाई मात्रै जाँदैन, आजका मितिमा चाहिँ पार्टी पदाधिकारीको एउटा सिङ्गो पङ्क्तिलाई जान्छ। तर धेरै प्रहार त उहाँमाथि नै भयो नि त। होइन, प्रहार त अब आएको प्रथम चरणमा आएको उपलब्धि उहाँले गुमाउँदै गर्दा त त्यति बेला त पार्टी पदाधिकारी महामन्त्रीहरूलाई बालौटा नबोलाएर महामन्त्रीहरू पोखरा कार्यक्रममा जानुभएको होइन त। त्यो भएपछि महामन्त्रीहरूलाई, पार्टी पदाधिकारीलाई बस्ने, छलफल गर्ने, कार्य सम्पादन समितिको बैठक बसेर अब हाम्रो बाटो के भनेर छलफल नगरेर उहाँले एक्लै निर्णय लिँदा आलोचना एक्लै खेप्नुभयो। अनि अब एक्लै निर्णय मैले लिँदा अथवा आलोचना मैले एक्लै खेप्दा राम्रो नहुने रहेछ भन्ने भएपछि पार्टी कार्यालय पनि जानु भएन, 2 महिनासम्म पार्टी कार्यालय पनि जानु भएन, समीक्षा बैठक पनि राख्नु भएन। तर जब पार्टीको एउटा सचिवालय र पार्टीको एउटा पदाधिकारीलाई नै उहाँले परिचालन गरेर यो परिणाम आएपछि जस उहाँलाई पनि प्राप्त हुन्छ। हिजो अब जस्तो उहाँले एक्लै गर्नुभएको थियो, एक्लै बिहोर्नु भयो। अब अहिले चाहिँ सामूहिक रूपमा चाहिँ यो परिणाम निकालेपछिको जस सामूहिक रूपमा जान्छ। अब प्रधानमन्त्री पुष्पकमल दाहालको कुरा गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई जुन खालको अहिले आक्षेप एमाले लगाइरहेको छ, त्यहाँ पनि खतरा हुनसक्छ भनेर एमाले महासचिव शङ्कर पोखरेल बोल्नु भएको छ। त्यो सहज वातावरण यताको गठबन्धन छ कि छैन उहाँलाई काम गर्ने वातावरण? उहाँहरूले, मैले यसको जवाफ मोटामोटी योभन्दा अगाडि पनि मैले दिइसकेका छु। पुष्पकमल दाहाललाई, नेपाली कङ्ग्रेसलाई, माधव कुमार नेपालले नेतृत्व गर्नुभएको पार्टीलाई उहाँहरूले हन्डर र ठक्कर राम्रै यो पछिल्लो समयमा, छोटै समयमा धेरै हन्डर ठक्कर उहाँहरूले बिहोरिसक्नु भएको। खास गरी नेकपा एमालेका अध्यक्षबाट असाध्यै ठुलो कटाक्ष पनि बिहोरिसक्नु भएको। कटाक्ष अब पछिल्लो कटाक्ष बल्ल सुरु भएको छ, चक्कु र फुलवाला प्रकरण बल्ल सुरु भएको छ। यो हिंसा दिवसलाई कहाँ जनयुद्ध दिवस हुन्छ भन्ने कुरा भर्खर सुरु भएको छ, सम्झिन सकिन्छ भन्ने भएको छ। त्यसले गर्दा उहाँहरूलाई तपाईँको चाहिँ एउटा उता ठक्कर पनि प्राप्त भएको र यता हिजोदेखिको गठबन्धन पनि यही गठबन्धन र यो प्राकृतिक गठबन्धन पनि भएको हुनाले तपाईँको काम गर्ने सन्दर्भमा बालकोटसँग भन्दा बुढानी कण्ठसँग नै काम गर्ने सन्दर्भमा चाहिँ प्रधानमन्त्रीलाई सहज हुन्छ भन्ने मलाई लाग्छ। त्यसो उहाँले पनि बोल्नु भएको थियो प्रधानमन्त्री पुष्पकमल दाहालले, अब म ढुक्क भयो, आज मलाई खुसी मिलेको छ। त्यसो भए अब खुसी प्राप्त भएको छ प्रधानमन्त्री प्रचण्डलाई। अब उहाँले परिवारबाट प्रभावित हुने, पार्टीबाट प्रभावित हुने, अनि तपाईँको चाहिँ 2 महिनासम्म मलाई उकुस मुकुस भयो। ठिक छ, साह्रै गाह्रो भयो, मैले बुझेँ। ठिक छ, तपाईँको म यसको जवाफ दिन्छु। परिवारबाट प्रभावित हुने, पार्टीबाट प्रभावित हुने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायले करप्सनका बारे छानबिन हुँदा तपाईँको होइन मैले छानबिन गरिसकेँ, त्यहाँ भ्रष्टाचार भागै होइन भनेर विगतमा जसरी पहिले बोलिदिने र यसरी तपाईँको उन्मत्त ढङ्गले शासन चलाउन खोज्नुभयो भने अहिले पनि पुष्पकमल दाहाललाई अझ पनि सजिलो हुँदैन।
अब होइन तपाईँको चाहिँ एकदमै सुशासन कायम गर्ने निकायहरूलाई पनि निष्पक्ष ढङ्गले काम गरेर दिने अनि राजनीतिलाई पनि सही बाटोमा लैजानका निम्ति तपाईँको संवाद गर्ने छलफल गर्ने अपोजिसनलाई पनि कटाक्ष होइन प्रधानमन्त्री पुष्पकमल दाहाल त मुलुकको एउटा कार्यकारी पोस्टमा हुनुहुन्छ नि त एउटा प्रधानमन्त्री पोजिसनमा हुनुहुन्छ नि त अब उहाँले एमालेलाई पनि राप्रपालाई पनि स्वतन्त्र पार्टीलाई पनि उहाँले कटाक्ष गर्ने सुविधा उहाँलाई छैन नि त उहाँ त प्रधानमन्त्री हो उहाँ त प्रधानमन्त्री भनेको राष्ट्रको एउटा अभिभावक हो राष्ट्रपति भनेको राष्ट्रको अभिभावक हो उहाँलाई कसैका प्रति पनि कटाक्ष गर्ने सुविधा त छैन नि त भनेपछि तपाईँको चाहिँ काम गर्नको निम्ति ढुक्कसँग दिने हो भने काम गर्ने टिमले ढुक्कसँग काम पनि गर्ने एउटा मेरो यो अन्तिम कार्यकाल हो भन्ने सम्झिएर तपाईँको इतिहासमा एउटा छाप छोड्छु म भनेर काम गर्ने उहाँले इच्छा शक्ति देखाउनु भयो भने उहाँलाई कहीँबाट पनि तपाईँको असहज हुँदैन होइन भने तपाईँको अब कुनै पनि निकायले तपाईँको चाहिँ काम गर्दै गर्दा त्यो निकायलाई ब्रेक गर्ने अनि प्रभावित हुने ससाना कुराहरूमा पनि तपाईँको चाहिँ लाभ खोज्ने चाहे आर्थिक लाभ भन्नु चाहे राजनीतिक लाभ त्यो खालको स्थिति रह्यो भने चाहिँ तपाईँको काम गर्ने सन्दर्भमा चाहिँ गाह्रो हुन्छ किनभने जस्तो मैले अघि सानो एउटा उदाहरण पनि लिएँ सुशासन आम नेपाली जनताको नजरमा अहिले पनि नेपाली जनताले तपाईँको राजनीतिक दलहरूलाई भ्रष्ट भन्छन् खालि भ्रष्टाचार मौलाए मात्रै भन्छन् मुलुकको महत्त्वपूर्ण पोजिसनमा रहेकाहरूले औषधि उपचारका नाममा पनि लाखौँ रुपियाँ पैसा लिइरहेका छन् यो हामी गरिब जनताले सिटामोल खान सक्दैनौँ यत्रो पैसा चाहिँ उपल्लो तहमा पुगेकाहरूलाई चाहिँ उपचारको लागि दिने तर हामीलाई सिटामोल खोइ हाम्रो गाउँको स्वास्थ्य चौकीको सिटामोल खोइ भनिरहेछन् सुशासन कायम गराउने निकाय तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग उसले एकदम निष्पक्ष र स्वतन्त्र र पारदर्शी तरिकाले काम गर्ने बाटोमा उसलाई दिएको छ कि छैन 52 भाइको मुद्दा अहिले पनि अदालतमा छ यतापट्टि अलिक ठुलोवाला फाइल खोलेर छलफल सुरु गरे कि उतापट्टि पेशी चढ्छ हामीले त सञ्चार माध्यमहरूमा त्यही पढ्छौँ भन्दा तपाईँको हो यस्ता कामहरूले गर्दा मैले विगतको कुरा गर्दैछु अब भोलि के होला म भन्न सक्दिनँ यस्ता कुराहरूले गर्दा तपाईँको चाहिँ मूलधारका राजनीतिक दलका प्रतिको वितृष्णा बढ्दै गएको हो त्यसले गर्दा यो वितृष्णालाई रोक्ने सुशासन कायम गराउने पारदर्शी काम गर्ने सेवाग्राहीहरूको असाध्यै ठुलो भिड हुने ठाउँमा 7 दिनमा 7 दिन कर्मचारीलाई ओभरटाइम दिए भयो नि त 7 दिनमा 7 दिन कर्मचारी फेरबदल गरे भयो 7 दिनमा 7 दिन त्यो ठाउँबाट चाहिँ सेवा दिन सकिन्छ नि त जिल्ला प्रशासन कार्यालय जस्ता ठाउँबाट सेवा दिन सकिन्छ मालपोत कार्यालय जस्ता ठाउँबाट सेवा दिन सकिन्छ होइन पासपोर्टमा त्रिपुरेश्वरको भेट कालीमाटीसम्म पुग्नुपर्ने अवस्था किन आयो किन शहीदगढसम्म पुग्नुपर्ने अवस्था आयो भन्दा तपाईँको कम्तीमा राज्यको तहमा चाहिँ इच्छा शक्ति हुनु पर्यो र तपाईँको एउटा मान्छेले एउटा विदेश जानका निम्ति आफ्नो पैसा खर्च गरेर पासपोर्ट लिनका निम्ति राति 1 बजे 2 बजे नै गएर बेडै बोकेर गएर त्रिपुरेश्वरमा सुत्नुपर्ने अवस्था त यो त ठिक भएन नि त त्यसले गर्दा तपाईँको यही कमी कमजोरी र यही ठिक भएन भनेर नै तपाईँको नयाँ उदाएका राजनीतिक दलहरूले यो मूलधारका राजनीतिक दलको यही कमजोरीमा खेलेर उनीहरू उदाएका हुन् भन्दाखेरि तपाईँको उनीहरूलाई कति उदाउन दिने अथवा उदाउन त कुनै पनि शक्ति उदाउनु पर्छ होइन तपाईँको कमी कमजोरी भएको छ भने त्यो कमी कमजोरी माथि निर्मम ढङ्गले प्रहार पनि गर्नै पर्छ तर गणतन्त्र प्राप्तिदेखि यावत कुराहरूमा चाहिँ हाम्रा कारणले भाग हो भनेर भनिने हो भने त काङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलहरू त सचिनु त पर्यो नि त त्यसले गर्दा एउटा राजनीतिको कोर्स करेक्सन भएको देखिन्छ अब उहाँहरूको काम गराइको तौर तरिकाबाट मात्रै थप विश्लेषण गर्न सकिन्छ उहाँहरू सत्ता प्राप्त भयो भनेर सत्तामै रमाएर तपाईँको चाहिँ आफ्नै ब्याङ्क ब्यालेन्स उहाँहरू थप्ने कुरामा लाग्नुहुन्छ कि तपाईँको नेपाली जनताले चाहेको सुशासन नेपाली जनताले चाहेको राजनीतिक स्थिरता संसदको अवधि 5 वर्ष सडक खानेपानी जस्ता यी शैक्षिक विषयवस्तु शैक्षिक बेरोजगारहरूले दैनिक जसो चाहिँ तपाईँको विदेश जानुपर्ने अनि खाडी मुलुक त्यसै गरी जानुपर्ने खालको स्थितिलाई रोक्नको निम्ति रोक्ने भनेको एयरपोर्टमा बसेर रोक्ने होइन नि त विकल्प दिनु पर्यो नि विकल्प दिने कुराहरू उहाँहरू लाग्नुहुन्छ यसमा धेरै कुराहरू चाहिँ निर्भर गर्दछ तपाईँले भनिहाल्नुभयो अब अस्थिरता होइन स्थिरताको राजनीति खेल्न सक्नुपर्छ तपाईँको संवादले त्यही बोलिरहेको सुनिन्छ अब यो लामो समयदेखि देशको राजनीति अस्थिर बन्दै आएको छ र नेपालको राजनीति सत्ता समीकरणभन्दा बाहिर जान सकेको छैन सत्तामा कुपुग्ने कसरी सरकार गिराउने आफू कसरी मन्त्री बन्ने भन्ने बाहेक र होडबाजी बाहेक अरू देखिँदैन फेरि पनि त्यही खेल सुरु होला कि भन्ने एक खालको चाहिँ नि भरम आम जनतामा पैदा भइसकेको छ हिजो 7 दल थिए अब 8 दलका व्यक्तिहरूलाई चाहिँ मन्त्री बनाउनु पर्ने बाध्यता छ अब यो समयमा समायोजन गर्न त्यति सजिलो छ अहिले मैले यसअघि पनि भने मलाई लाग्छ तपाईँको अब उहाँहरू के का निम्ति 8 दल सत्ता प्राप्तका निम्ति मात्रै उहाँहरूको अब अन्तिम उद्देश्य प्राप्त भइसकेको हो कि
अन्तिम उद्देश्य प्राप्त हुन अब के गर्ने बेला हो। केही गर्नका निम्ति उहाँहरू सत्ता गठबन्धन भएको हो, उहाँहरूका बीचमा केही इच्छा शक्ति छ भने राजनीतिक अस्थिरता हुँदैन, पार्लियामेन्ट विघटन हुँदैन। तपाईँहरूको उहाँहरूकै सहमति अनुसार 5 वर्ष जान्छ, आवधिक निर्वाचन 5 वर्षमा हुन्छ होइन। उहाँहरूको इच्छा शक्ति छ भने सत्ता प्राप्ति नै उहाँहरूको अन्तिम उद्देश्य हो भने अब उहाँहरू अब कुन कुन ढङ्गले कहाँको चाहिँ कुन कुन ठेकदारहरू कुन कुन घरबेटीहरूका चाहिँ के फाइलहरू पास गर्नेतिर लाग्नुहुन्छ, त्यसपछि अनि राजनीतिले कुन कोर्स लिन्छ भन्न सकिँदैन। यदि राजनीतिक अस्थिरताको बाटोतिर अलिकति पनि जाने खालको स्थिति देखियो भने त्यति बेला फेरि पनि तपाईँको बालकोटबाट बुढालिङ्गकण्ठलाई प्रधानमन्त्रीको अफर आउन सक्छ होइन। कुनै पनि एउटा दलले समर्थन फिर्ता लिने बित्तिकै त्यसपछि बन्ने सरकार भनेको त ठुलो दलको हैसियतले फेरि नेपाली काङ्ग्रेसले सरकार बनाउला भन्दाखेरि तपाईँको चाहिँ बालकोटको उद्देश्य भनेको त यो गठबन्धनलाई टुटाउने नै हुन्छ नि। अब यो गठबन्धनले सोच्नु पर्यो हामी पुनः सत्ताको खेल, पुनः राजनीतिक अस्थिरताको खेल, पुनः सरकार निर्माण र विघटनको खेलमा हामी जाने कि 5 वर्ष नेपाली जनतासँग हामीले गरेको कमिटमेन्ट अनुसार त्यो प्रतिबद्धता अनुसार हामीले चाहिँ सुशासन र स्थिरता र समृद्धिको यात्रामा हामी जाने भन्ने कुरा चाहिँ गठबन्धनमा निर्भर गर्छ। संवाद यहाँसम्म मात्र रहेन, उहाँहरूको अस्तित्वको पनि कुरा आयो, तपाईँले अघि पनि जोड्नु भयो। रह्यो उहाँहरूको अस्तित्वको पनि कुरा रह्यो, उहाँहरूको प्रतिष्ठाको कुरा रह्यो। तपाईँको चाहिँ पुष्पकमल दाहालले बालकोट किन जानुभएको र बालकोटबाट किन फर्किनु भएको? बालकोट उहाँ जानुभएको प्रधानमन्त्री प्राप्तको निम्ति, त्यो पाकै थियो। अब बालकोटमै रहिरहेको पनि प्रधानमन्त्री त प्राप्त भइ नै रहेको थियो भन्दा तपाईँको उहाँले तपाईँको एकदम स्वतन्त्रपूर्वक उहाँले काम गरेर मुलुकमा एउटा अमिट छाप केही छोड्नका निम्ति उहाँ फर्केर आउनुभएको हो भने उहाँले अब निजी कुराहरू वा पारिवारिक वा अन्य कुनै पनि विषयवस्तुबाट उहाँ प्रभावित बन्नै हुँदैन। उहाँले इतिहासमा एउटा अभूतपूर्व काम गरेर देखाउने उहाँलाई यो अवसर प्राप्त भएको छ। यति बेला 8 माओवादी बाहेकको 7वटा गठबन्धनले प्रधानमन्त्रीको रूपमा उहाँलाई स्वीकारेपछि अब एकदमै तपाईँको यो समग्र गठबन्धनका बीचमा पनि तपाईँको चाहिँ काम गरेर देखाउने चुनौती छ होइन। विगतको पृष्ठभूमि खराब पृष्ठभूमि भएका मान्छेलाई मन्त्रीमण्डलमा पठाएर अनि फेरि पनि तपाईँको चाहिँ उजुरहरू अख्तियारमा पुग्ने र अनि बालवाला मन्त्रीलाई चाहिँ अख्तियारमा बयानका निम्ति बोलाउने अब त्यो परिस्थिति छैन। भयानक ठुलो चुनौती छ यो 8 दललाई। किनभने हिजोको काङ्ग्रेस जस्तो एकदम शालीन अपोजिसन कहीँ संसदमा पनि नबोल्ने, सञ्चार माध्यममा पनि नबोल्ने, सडकमा पनि नदेखिने, कहीँ नदेखिने अपोजिसन होइन नेकपा एमाले। नेकपा एमाले एकदम डरलाग्दो अपोजिसन हो। यो 8 दलको गठबन्धनलाई तपाईँको भयानक ठुलो चुनौती छ। नेकपा एमाले यत्तिकै शालीन ढङ्गले ल त भइहाल्यो, तपाईँको उहाँले हामीबाट फिर्ता जानुभयो, सरकार प्राप्त गर्नुभयो, भइ त हाल्यो, तपाईँको हामी अब चुपै लाएर बस्छौँ भनेर चुप लाएर बस्ने त्यो त देखिसक्यो, एमाले अध्यक्षले देखाइसक्नुभयो। त्यसले गर्दा चुनौती छ र यो चुनौतीलाई उहाँहरूले कुनै पनि ढङ्गले प्रभावित भएर होइन, मुलुक हितका निम्ति उहाँले सदुपयोग गर्नुभयो भने 5 वर्ष जान्छ, सदुपयोग गर्नु भएन भने कुनै पनि बेला सरकार गिर्न एमालेको पासमा पर्न सक्छ। एमालेको पासमा पर्ने भन्दा पनि एमालेले एउटा कुरा आफूभित्र बेमेल भयो भने स्वभावैले एमालेले खेल्दा एमालेको पासमा पर्ने काङ्ग्रेसले पनि खेल्यो नि होइन, काङ्ग्रेसले पनि खेल्यो, काङ्ग्रेसले पनि खेल्यो होइन। भन्दाखेरि तपाईँको हिजो गठबन्धन थियो, आफूलाई छोडेर जाँदा काङ्ग्रेसले त नबोली खेल्यो नि त। अझ अहिले त केपी शर्मा ओली त बोलेर खेल्ने मान्छे हो। तपाईँले भनेपछि त एमालेका कयौँ नेताहरूले भनिरहेका छन् अब हामी काङ्ग्रेसलाई सहयोग गर्छौँ। अब यो पाटोमा काङ्ग्रेस जानुहुन्छ कि हुँदैन? अब खुलेर बोलिरहेका छन् नेकपा एमालेका नेताहरूले अब हामी काङ्ग्रेसलाई सहयोग गर्छौँ भन्दै गर्दा सरकारलाई सहयोग गर्ने र सुशासन राजनीतिक स्थिरताको बाटोमा सरकारलाई प्रेसर गर्ने हो भने त गठबन्धनले उहाँहरूको सहयोग लिनुपर्छ। बाँकी होइन तपाईँको यो सरकार गिराएर नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार उहाँको संवाद हो, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर प्रचण्ड सरकारलाई गिराउने सन्दर्भमा चाहिँ नेकपा एमाले हामी साथ दिन्छौँ भनेर भनेको हो भने नेपाली कङ्ग्रेस त्यो बाटोमा गयो भने नेपाली कङ्ग्रेस असाध्यै छिटो समाप्तको बाटोमा जान्छ। किन त्यो बाटो सही बाटो होइन। किनभने तपाईँको चाहिँ प्रधानमन्त्री प्राप्तको जो सान्दर्भिक थियो, जेन्युन थियो पुष्पकमल दाहालको प्रधानमन्त्री प्राप्तिको एजेन्डा, त्यो एजेन्डामा उहाँ बालकोट पुग्दा पनि बालकोटबाट अहिले फिर्ता लिएर आउन सफल भएको नेपाली कङ्ग्रेसले फेरि पुष्पकमल दाहाललाई पनि गिराएर आफू सरकार प्राप्तका निम्ति प्रधानमन्त्री प्राप्तका निम्ति नेपाली कङ्ग्रेसले त्यो बाटो रोज्यो भने नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसका लागि त्योभन्दा दुर्भाग्यपूर्ण अवस्था अरू केही पनि हुँदैन। मध्यावधिमा जान्छ यदि त्यसो भयो भने। अब मुलुक मध्यावधिमा पनि जाला, मध्यावधिमा जाँदै गर्दा अनि त्यति बेला नेपाली काङ्ग्रेस एक्लो हुन सक्छ। त्यति बेला केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल लगायत भएभरका सबै राजनीतिक दल राप्रपा स्वतन्त्र पार्टी सबैले लिएर गठबन्धन अनि नेपाली कङ्ग्रेसले एक्लै बाँकी रहेकाहरूको बिचको गठबन्धन हुन पनि सक्छ। त्यति बेला नेपाली कङ्ग्रेसले आफ्नो साथ जोगाउन गाह्रो पनि हुन सक्छ। एमालेको के पनि बुझाइ छ भने
काङ्ग्रेस सत्ताभन्दा बाहिर बस्न सक्दैन, त्यस कारणले गर्दाखेरि काङ्ग्रेसलाई प्रधानमन्त्रीको लोभ देखाएर हामी पहल गर्छौँ भन्ने उहाँहरूको बुझाइ पनि देखिन्छ। मलाई आजकै मितिमा मलाई त्यो लाग्दैन होइन। तपाईँले भन्नुभयो चाहिँ नेकपा एमालेका नेताले भन्नुभयो चाहिँ नेपाली काङ्ग्रेसका केही नेताहरूमा सत्ताभन्दा बाहिर बस्नै नसक्ने खालको एक प्रकारको त्यो खाले एउटा समस्या चाहिँ छ। त्यो समस्याभित्र नेकपा एमाले पनि राम्रैसँग बुझायो हुनाले त्यो समस्याभित्र खेल्न सकिन्छ कि भन्ने हो। तर सत्ताभन्दा बाहिर बस्नै नसक्ने समस्या भएका नेताले पनि यति बेला फेरि पनि प्रचण्डलाई बाहिर निकालेर आफ्नो नेतृत्वमा सरकार बनाउँदै गर्दा त्यो सरकारको आयु, सरकार सञ्चालन, संसदको आयु कति भन्ने कुरा चाहिँ राम्रोसँग बुझेको हुनुपर्छ। त्यसले गर्दा नेकपा एमालेको आजका मितिको यो अस्त्र चाहिँ नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री दिएर अनि माओवादीलाई बाहिर निकाल्ने खालको अस्त्र, आजका मितिको त्यो अस्त्र चाहिँ आजका मितिमा मलाई काम लाग्छ जस्तो मलाई लाग्दैन। नेपाली राजनीति जोडेर हामीले थुप्रै सम्वाद गऱ्यौँ र नेपाली राजनीतिका बागडोरका नेताहरूलाई पनि जोडेर सम्वाद गऱ्यौँ। तर यसले कसलाई फाइदा भयो त? प्रश्न त यो हो नि त, सम्वादको पाटो त यो हो। अब सरकार फेरबदल भयो, सरकार फेरबदल भयो, राष्ट्रपति एउटा पार्टीले पाउँदैछ, प्रधानमन्त्री एउटा पार्टीले पायो, सभामुख एउटा पार्टीले पायो। यो चाहिँ पार्टीभित्रको आन्तरिक भागभन्दा कुरा भयो। फाइदा कसलाई भयो भन्दा पनि यो सरकारले जनताका एजेन्डाहरूलाई कसरी सम्बोधन गर्छ त्यसका आधारमा जनतालाई फाइदा भयो कि भएनन् भन्ने कुराको विश्लेषण चाहिँ हामीले केही समय पछाडि गर्नुपर्ने हुन्छ। आजका मितिमा पावर सेयरिङ भयो, आजका मितिमा दलहरू बीच एउटा पावर सेयरिङ भयो, त्यति मात्रै हो। फाइदा कसलाई भयो भन्दा पनि एउटा मुलुकको राजनीतिले हिजो जनताका बीचमा यो हिजो 5 दल थियो, अहिले 8 दल भएको छ। यी दलहरूले जनताको बीचमा गरेको प्रतिबद्धता अनुरूप एकै ठाउँमा आएको हिसाबले यो 8 दललाई आजका मितिको र हिजोको 5 दललाई फाइदा भयो भनेर एउटा निचोड निकाल्न सकिन्छ। तर उहाँहरूको काम गरेको तौर तरिका नहेरिकन आज कसलाई फाइदा भयो भनेर अहिले नै हामीले विश्लेषण निकाल्नु हतारो हुन्छ। किनभने जनताका एजेन्डामा, राष्ट्रका एजेन्डामा, राष्ट्रियताका एजेन्डामा, विकास निर्माणका एजेन्डामा अनि तपाईँको चाहिँ एउटा परराष्ट्र नीतिलाई हेर्ने, एउटा समग्र नीतिलाई हेर्ने साझा दृष्टिकोण निर्माणका एजेन्डामा होइन, कुनै सरकार आउँदा ढलक्क उत्तरतिर ढल्किने, कुनै सरकार आउँदा ढलक्क दक्षिणतिर ढल्किने, यो खालको प्रवृत्ति, यो त प्रवृत्ति ठिक होइन नि त। त्यसले गर्दा तपाईँको हाम्रो कूटनीतिक सम्बन्ध भनेको वास्तवमा भन्ने हो भने तपाईँको चाहिँ साझा धारणा बनाएर, अपोजिसन होस् वा सत्ता पक्ष होस्, सबै दलका बीचमा साझा धारणा बनाएर त्यो धारणालाई जसको सरकार आयो भने पनि निरन्तरता दिनुपर्ने हो नि त। कूटनीतिक सम्बन्ध भनेको त त्यो हो नि त। भन्दा तपाईँको अहिले यति बेलै हामीले कसलाई फाइदा भयो भन्ने कुरो भन्दा पनि पावर सेयरिङ भएको छ। अब एउटा मैले यसअघि भने चाहिँ कूटनीतिक सम्बन्धदेखि विकास निर्माणदेखि सुशासनदेखि राजनीतिक स्थिरताका सन्दर्भमा पनि सरकारले पनि सही बाटो समाउनुपर्छ र सरकारलाई पनि अपोजिसनले रचनात्मक सहयोग गर्नुपर्छ, मलाई त्यो लाग्छ। अब अपोजिसन पनि तपाईँको खालि सरकार बनाउने र ढाल्ने खेलमा मात्रै सामेल हुनु हुँदैन, मलाई त्यो लाग्छ। र सरकार पनि अहिले नै यति बेलै तपाईँको सरकार निर्माणै भइसकेका छैन, मन्त्रीमण्डल गठन भइ नै सकेका छैन, राष्ट्रपति चयन भइ नै सकेका छैन। यति नै बेला तपाईँको फेरि पनि यो सरकार ढल्छ, शेरबहादुरको नेतृत्वमा सरकार हुन्छ, त्यसले पनि राजनीतिक स्थायित्व दिन सक्दैन, अनि फेरि मुलुक मध्यावधिमा जान्छ, त्यसपछि कङ्ग्रेसका बिचमा गठबन्धन हुन्छन् भनेर यो खाले समीक्षा अथवा यो खाले विश्लेषण चाहिँ तपाईँको अलि हतार हुन्छ कि भन्ने मलाई लाग्छ। यो संवाद पनि त सबैलाई सतर्कको लागि संवाद हो नि त। यो तपाईँले जोडिसक्नुभयो, यदि यस्तो भयो यो घटना हुनसक्छ भने तपाईँले जोडिसक्नुभयो र मैले यसको जवाफ पनि दिइ पनि सकेँ। तर संवाद कहाँनिर हो भने देशमा निर्वाचन भएको 2 महिना भयो हो, सरकार फेरबदल भयो, मन्त्रीहरू राजीनामा दिएर फर्के, राज्यलाई त पक्कै पनि घाटा भएको होला नि त। त्यो त स्वाभाविक छ, त्यो स्वाभाविक छ भनेको घाटा भएको छ। तपाईँको यो यति छिटै 2 महिनामा तपाईँको मन्त्रीमण्डल पुनर्गठन अनि 7 वटा प्रदेश सरकारहरूको एउटा निर्माणको चरणमा छ, अब फेरि त्यो विघटनको चरणमा जान्छ भन्दा तपाईँको यो बाँकी रहेको यो फागुनको 15-16 दिन र चैतको अर्को 30 दिन जति भनेपछि 1.5 महिना जति नेपालको राजनीतिमा असाध्यै कुरूप चित्रहरू देखिनेछ। कहाँ कुन सरकार ढल्यो, कसले विश्वासी मत पायो कि पाएन, प्रदेशमा पनि केन्द्रमा पनि मन्त्रीमण्डलमा को सामेल भयो, मन्त्रीमण्डलमा सामेल हुने कुरामा पनि तिक्तता, भागभण्डामा पनि तिक्तता, समाचारहरू बाहिर आइ नै हाल्छन्, गृह कसले लिने, अर्थ कसले लिने, यी यस्ता विषयवस्तुहरूले तपाईँको एक प्रकारको जनतामा निराशा पैदा हुन्छ। त्यो कुराकोले घाटा भनेको सत्तारूढ गठबन्धनलाई नै घाटा हुने हो, अपोजिसनलाई त फाइदै हुन्छ होइन तपाईँको चाहिँ। तर मूल कुरा के हो भने तपाईँको यसलाई कम क्षति हुने गरी, गठबन्धनले पनि कम क्षति हुने गरी सरकार, तल्लो तहसम्मका सरकारहरू निर्माणको आफ्नो एजेन्डाहरूलाई अगाडि सार्नु पर्यो। किनभने उहाँहरूले तपाईँको चाहिँ उहाँहरू आजका मितिमा उहाँहरू मात्रै होइन, बलियो प्रतिपक्ष छ
र उहाँहरूलाई दिनानुदिन अस्वीकार गर्दै गएको जनताको ठुलो ठुलो शक्ति छ होइन। किनभने ससाना दलहरूले ठुलो स्केलमा, साना दलहरू ठुलो स्केलमा आइसके भन्दाखेरि तपाईँको चाहिँ हामीलाई जनताले दिनानुदिन पत्याउन छाडेको अवस्था हो भन्ने कुरा पनि 8 दलीय गठबन्धनले बुझ्न जरुरी छ। 5वटा दलको गठबन्धन बनेर अनि जेठो माइलो साइलो दल हुने, अनि त्यसपछि तपाईँको चाहिँ हामी ठुलो दल भयौँ, हामीले चाहिँ अब अहिले गठबन्धनको चाहिँ बहुमत भयो भनेर उहाँहरू गर्व गर्ने ठाउँ छ र? छैन नि होइन। एक्लै जनताको बिचमा गएर बहुमत ल्यायो भने नै तपाईँको जनताले हामीलाई सरकार निर्माणका निम्ति ट्रस्ट गरे भन्ने हो नि त। त्यसले गर्दा तपाईँको चाहिँ यति बेला आज त्यो मत कसैसँग पनि छैन, आज त्यो मत कसैसँग पनि छैन। त्यसले गर्दा दिनानुदिन उहाँहरूको मत घट्दै गएको छ। उहाँहरूको जनताको बिचबाट उहाँहरू अनुमोदित भएर आउनुपर्ने जनताको एजेन्डा उहाँले समाउन सक्नु भएन। किनभने तपाईँको मैले यसअघि पनि भने तपाईँको चाहिँ एउटा समृद्धिको एजेन्डा जनताको समाउन सक्नु भएन, सुशासनको एजेन्डा समाउन सक्नु भएन होइन। तपाईँको चाहिँ शैक्षिक बेरोजगारलाई नेपालमै रोजगारी दिने एजेन्डाहरू समाउन सक्नु भएन। खास गरी भन्ने हो भने अझ योभन्दा पनि मूल कुरो चाहिँ एउटा कम्तीमा 20 वर्ष 25 वर्ष 50 वर्षको एउटा मास्टर प्लान ल्याएर त्यो प्लान अन्तर्गत मुलुकलाई एउटा समृद्धिको बाटोमा लैजाने एजेन्डा उहाँहरूसँग भएन। उहाँले त त्यो एजेन्डा ल्याउन सक्नु पर्यो नि त। अब यो 8 दलको गठबन्धनले एउटा फराकिलो एजेन्डा ल्याउनु पर्यो नि। अबको कति वर्षमा मुलुकलाई कहाँ पुर्याउने, मुलुकलाई के दिने, के दिनका निम्ति यो जनताले मत दिए, आज गठबन्धनको सरकार बन्यो, कोर्स करेक्सन भयो, एउटा बलियो शक्ति अपोजिसनमा पनि छ, उसले संसद सञ्चार माध्यम र सडकबाट घचघच्याउँछ पनि भन्दाखेरि के दिनका निम्ति यो गठबन्धन बनेको हो त? अबको एजेन्डा के हो? उहाँहरूले तपाईँको एउटा गम्भीरतापूर्वक छलफल गरेर एउटा फराकिलो एजेन्डा ल्याउनु पर्यो नि त, दुर्गामी एजेन्डा ल्याउनु पर्यो नि त। ल्याउन सक्नु चाहिँ सक्नुहुन्न। अब राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र छन्, माटो कमजोर भयो हुनाले तपाईँको चाहिँ भत्किया हुनाले तपाईँको चाहिँ त्यो आयोजना सम्पन्न हुन नसक्या हो, भ्रष्टाचार त भएको छैन भन्ने कुरा चाहिँ तपाईँको बाहिर आउँछ, फैसला त्यस्ता आउँछन् होइन। अब कुन सन्दर्भमा हामीले कति बोल्ने कति नबोल्ने भन्दाखेरि तपाईँको मुलुकको स्थिति त साँच्चीकै एउटा डरलाग्दो छ। एउटा अन्तिम प्रश्न, त्यसरी हामी अन्तिममा जान्छौँ। यो जति पनि खेल भयो नेपालको हातमा मात्रै छैन, फेरबदलदेखि लगायत अन्य कुरा सबै बाह्य शक्तिले हुन्छ भने एक खालको संवाद नेताहरूले पनि गर्छन्, यो सत्य हो कि होइन? अन्तिममा अब कुनै पनि मुलुकको राजनीतिमा त्यसको भू राजनीतिक प्रभाव त हुन्छ नै, त्यसको प्रभाव नेपालमा पनि पर्यो। त्यसो भू राजनीतिक प्रभाव हुन्छ नै। कतिपय मुलुकका जिम्मेवार पदाधिकारीहरू नेताहरूको घरमा घन्टी बजाउन पुगेका र राजनीतिलाई उलटफेर गर्नका निम्ति प्रभावी बनेका समाचारहरू सञ्चार माध्यममा हामीले पढेकै हो। तर हामी हाम्रो निर्णय लिनका निम्ति हामी आफै सक्षम हुनुपर्छ, हामी आफै काबिल हुनुपर्छ भन्ने कुराको नेतृत्वमा अनुभूति हुन्छ। हाम्रा निर्णय हामी लिन्छौँ। यदि नेतृत्वमा त अनुभूति हुँदैन, आफ्नो निर्णय आफै लिन सकिँदैन भने स्वभावले तपाईँको भू राजनीतिक प्रभाव त परिहाल्छ नि। अब अन्तिममा अब सरकार कसरी अगाडि बढ्नुपर्छ? 8 दलीय गठबन्धन र संसदमा भएका नेताहरू, सांसदहरू, सबै पार्टीले कसरी अगाडि बढ्नुपर्ने बेला आएको छ? अब मलाई लाग्छ तपाईँको राजनीतिक रूपमा जनताको बिचमा भयानक ठुलो वितृष्णा भएको छ। त्यसले गर्दा संसद चलेको अवधि बाहेक सांसदहरू, जनताका प्रतिनिधिहरू जनताकै बिचमा हुनुपर्छ। उहाँहरू आफ्नो निर्वाचन क्षेत्रमा हुनुपर्छ। त्यहाँका समस्या के हुन्, समाधान कसरी गर्न सकिन्छ, शैक्षिक समस्या के छन्, पुलेसाको समाधान के छ, सिँचाइको समस्या के छन्, समाधान कसरी गर्न सकिन्छ, जनताका प्रतिनिधिहरू जनताकै बिचमा हुनुपर्छ। संसद चलेको अवधि बाहेक उहाँहरू चाहिँ फाइल बोकेर चिट बोकेर तपाईँको सरुवा बढुवा ठेक्कापट्टा आदि इत्यादिमा तपाईँको चाहिँ कमिसनको चक्करमा पार्लियामेन्टका मेम्बरहरूलाई हिँड्नका निम्ति जनताले पठाएको होइन। एउटा त्यो। अर्को कुरो, राजनीतिक दलले जब 8 दलीय गठबन्धनले सरकार निर्माण गरिसकेपछि जनताको चाहना के हो भन्ने कुराको उहाँहरूले डेलिभरी पनि त्यसरी दिनुपर्छ र एउटा एजेन्डा पनि त्यसै गरी उहाँले तय गर्नुपर्छ। तब मात्र राजनीतिक सुशासन हुन्छ, समृद्धि हुन्छ र मूलधारका राजनीतिक दललाई जनताले पत्याउने अवस्था हुन्छ। मूलधारका राजनीतिक दललाई पनि जनताले पत्याउने कि नपत्याउने त्यो पनि एकछिनलाई छोडिदिनुहोस्। तर आजका मितिमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ नि त। भन्दा तपाईँको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रतिको अविश्वास पैदा भयो भने मुलुकमा कुनै पनि खाले अतिवाद आउँछ भन्दाखेरि हामी कतिवटा शासन फेरबदल गर्ने। हामीले छोटो अवधिमा तपाईँको पञ्चायत पनि हामीले हेऱ्यौँ, पञ्चायतपछि हामीले प्रजातन्त्र पनि हेऱ्यौँ, गणतन्त्र पनि हेऱ्यौँ। फेरि यो गणतन्त्र पनि गुम्यो भने अर्को कुनै तन्त्र आउला भन्दाखेरि मुलुक कति पटक राजनीतिक फेरबदलका निम्ति मात्रै कति समय खर्चिने, अराजक बन्न सक्छ र सुशासनकै सन्दर्भमा र समृद्धिकै सन्दर्भमा केन्द्रित हुन जरुरी छ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी। बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार।
पक्कबिन दर्शकबिन आजका अतिथि अर्थात् राजनीति विश्लेषक सुदर्शन आचार्यले भने जस्तै देश जुनसुकै बेला पनि अराजक बन्न सक्छ। हामी त्यो डिलमा पुगिसकेका छौँ। अब राजनीतिक दलहरू, सरकार जनताप्रति जवाबदेही हुनुपर्ने बेला आएको छ। साँच्चीकै देशमा सुशासनको आज आवश्यकता छ र देश समृद्ध बनाउनको लागि, एउटा शक्तिशाली राष्ट्र बनाउनको लागि, आर्थिक पाटोमा सबल बनाउनको लागि अब प्रतिबद्ध भएर नेता लगायत सांसदहरू जवाबदेही भएर अगाडि बढ्नुपर्ने बेला आएको छ भन्दै आजको संवाददातामा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।